पार्टीभित्र विवाद बढिरहँदा र आफूलाई हटाउने तयारी भइरहँदा प्रधानमन्त्री केपी शर्मा ओलीले संसद विघटनको सिफारिस लगेर राष्ट्रपति समक्ष गएका छन्। पार्टीभित्र सहमतिको प्रयास भइरहेका बेला प्रधानमन्त्री ओलीले अचानक यो निर्णय गरेको बुझिएको छ। प्रधानमन्त्रीको यो निर्णयले राजनीतिक दलहरूमा भने नयाँ तरङ्ग सिर्जना गरिदिएको छ। पार्टीभित्रैबाट राजीनामा मागेपछि अप्ठ्यारोमा परेका ओलीले अब के गर्लान् भन्ने अटकलबाजी भइरहँदा उनले संसद विघटनको बाटो रोजेका हुन्। निकटहरूसँग परामर्श गर्दा तीनवटा विकल्पमा छलफल गरेका ओलीले पहिलो विकल्प पार्टीभित्रैबाट राजीनामा मागिएको अवस्थामा राजीनामा दिने र पार्टी फुटाउन जोगाउने, दोस्रो राजीनामा नगरी सेना परिचालन गरेर अघि बढ्ने र तेस्रो आफू पार्टी फुटाउन नफुटाउने, अरूले फुटाए काङ्ग्रेससँग मिलेर सरकार बनाउने, तीनवटै विकल्पमा छलफल चलाएपछि ओलीले आज अन्तमा संसद विघटनको बाटो रोजे। सङ्घीय संसद विघटन भएको छ। आइतबार बसेको मन्त्री परिषद बैठकको सिफारिस अनुसार संसद विघटन गर्दै राष्ट्रपति भण्डारीले 2078 वैशाख 17 र 27 गतेका लागि मध्यावधि निर्वाचनको मिति समेत तोकेकी छन्। यससँगै सङ्घीय संसद 3 वर्षमै विघटन भएको छ। वर्तमान प्रतिनिधि सभा विघटन गरी ताजा जनादेशका लागि नेपाली जनता समक्ष जान मिति 2078 साल वैशाख 17 गते शुक्रबार पहिलो चरणमा र मिति 2078 साल वैशाख 27 गते सोमबार दोस्रो चरणमा अर्को प्रतिनिधि सभाको निर्वाचन सम्पन्न गर्ने तयारी भएको छ। राष्ट्रपति भण्डारीले संविधानको धारा 76 को उपधारा 1 र 7 तथा धारा 85 र संसदीय प्रणालीको आधारभूत मर्म एवं मूल्य मान्यता बमोजिम भन्दै संसद विघटनको घोषणा गरेकी हुन्। ओली सरकारले संसद विघटनको निर्णय गरेपछि यतिबेला यसको चारैतिर चौतर्फी चर्को विरोध भइरहेको छ। बहुमतको दम्बलाई लट्याएर उनले यस्तो कदम चालेका हुन्। पार्टी र नेताहरूबाटै कर्नरमा परेपछि ओली विघटनको सिफारिस लिएर शीतल निवास पुगेका थिए। संसद विघटन गर्ने यो संविधानमा कुनै प्रावधान छैन। अस्थिरता नहोस् भन्नका लागि त्यहाँ यो अविश्वासको प्रस्ताव दर्ता गर्दाखेरि पनि 2 वर्षको सुरुको अन्तराल राखिएको पनि कारण त्यही हो। त्यसो हुनाले त्यो चिज संविधानको प्रावधानको विपरीत छ। दोस्रो, उहाँले पार्टीभित्र आफ्नो बहुमत गुमाइसक्नु भएको छ। स्वयं नेकपाभित्र पनि समर्थन उहाँको छैन, अरू विपक्षी पार्टीहरूको पनि समर्थन छैन। यो कदम असंवैधानिक हो। यस किसिमका चाहिने राष्ट्र र चाहिने लोकतन्त्रलाई नै सङ्कटतिर धकेल्ने यस्ता किसिमका प्रतिगामी कदमको म घोर भर्सना गर्छु। असंवैधानिक छ, लोकतन्त्र विरोधी छ, प्रतिगमनकारी छ। किनकि परम्परागत संसदीय प्रणालीमा प्रधानमन्त्रीले चाहेको बेलामा संसद विघटन गरेर ताजा जनादेश लिन सक्छ। तर नेपालमा हामीले जुन संविधान सभा र संविधान बनायौँ त्यो परम्परागत संसदीय व्यवस्था होइन। त्योभन्दा अगाडि बढेको समानुपातिक प्रतिनिधित्व सहितको प्रणाली हाम्रो हो। अहिलेको परिस्थितिमा संसदको विघटन गर्न मिल्ने गरी संविधानमा 1% पनि आधार छैन। संविधानमा संसद विघटन सम्बन्धी 2 ठाउँ व्यवस्था छ। त्यो कस्तो बेलामा प्रयोग हुन्छ भन्ने कुरा क्लियर छ। जस्तै एउटा चाहिँ धारा 76 को 7 मा छ। त्यो भनेको कि चाहिँ एकमना सरकार हुन्छ कि संयुक्त सरकार हुन्छ। संयुक्त सरकार पनि हुन सकेन भने अल्पमतको सरकार बन्छ। जुनसुकै सरकार बने पनि त्यसले चाहिँ 30 दिनभित्र चाहिँ विश्वासको मत लिनुपर्छ। र यदि अल्पमतको सरकार बन्यो र उसले चाहिँ विश्वासको मत आर्जन गर्न सकेन भने त्यतिखेर चाहिँ संसद स्वतः विघटन हुने कुरा हो। त्यति हो। र धारा 85 मा लेखेको संसदको कार्यकाल सम्बन्धी व्यवस्था पनि यो संविधान बमोजिम अगावै विघटन भएमा बाहेक चाहिँ 5 वर्ष भनेको छ। अगावै विघटन हुने अवस्था भनेको त्यति एउटा हो। त्यो चाहिँ धारा 76 को 7 ले व्यवस्था गरेको छ। त्यसकारणले अहिले जे गर्नुभयो प्रधानमन्त्रीज्यू, मन्त्री परिषदले जे सिफारिस गर्यो, राष्ट्रपतिले यदि सदर गर्नुहुन्छ भने यो चाहिँ धेरै ठुलो अपराध हो। अहिलेको नेपालको संविधानमा प्रधानमन्त्रीले कुनै पनि बहानामा कुनै पनि सनकमा संसदको विघटन गर्न सक्ने अधिकार छैन। यसको पछाडि हामीसँग खास संवैधानिक पृष्ठभूमि र अभ्यास छ। खास गरी 47 सालको संविधानमा प्रधानमन्त्रीले हामीले उले चाहेको बेलामा संसदको विघटन गर्न सक्ने अधिकार दियो। त्यो अधिकारको 4 पटकसम्म त्यहाँ दुरुपयोग भयो र त्यसले मुलुकमा एक प्रकारको राजनीतिक अस्थिरता ल्यायो। संविधानले परिकल्पना गरेको, संविधानले प्रमिस गरेको गोललाई प्राप्त गर्न सकिएन। सायद त्यो सिकाइबाट होला अहिलेको संविधानमा संविधान निर्माण गर्दाखेरि संसदमा जुन सरकारले आफ्नो म्यान्डेट पाएर आउँछ उसले त्यो म्यान्डेट बमोजिम काम गरोस् र संविधान र व्यवस्थालाई बन्धक बन्न राखोस्। राजनीतिक स्थायित्वमाथि उसले कुनै प्रकारको थ्रेट, कुनै प्रकारको धावा बोल्ने काम नगरोस् भन्ने अभिप्रायले हामीले के गर्यौं भने कि संविधानमा प्रधानमन्त्रीलाई कतिपय पार्लियामेन्ट्री सिस्टममा जुन संविधानले नै दिने गर्थ्यो कि हाउस डिजोल्युसनको प्रेरोगेटिभ पावर, त्यो प्रेरोगेटिभ पावर चाहिँ संविधानमा अहिले हामीले दिएनौँ। हामीले स्पष्ट भन्यो कि प्रधानमन्त्रीले कुनै पनि बहानामा संविधानको कारण आधार देखाएर हाउसको विघटन गर्न सक्दैन भनेर। त्यो हिसाबले हेर्दाखेरि अहिलेको प्रधानमन्त्रीलाई यो संविधानमा हाउस डिजल्भ गर्ने कुनै पनि अधिकार छैन। संवैधानिक रूपले भन्नुहुन्छ भने यो अवैध छ, एकै शब्दमा भन्नुपर्दाखेरि यो असंवैधानिक छ। बहुमतको सरकार चलाउन उहाँलाई 5 वर्षसम्म चाहिँ संविधानले ग्यारेन्टी गरेको छ। यो अवस्थामा उहाँले सरकारलाई चाहिँ के चाहिँ यो प्रतिसभा विघटन गर्ने भन्ने जुन प्रस्ताव पारित गर्नुभयो यो चाहिँ असंवैधानिक छ, अवैध छ। प्रधानमन्त्रीले आफ्नो पार्टीलाई आफ्नो विश्वासमा लिन नसकेको कारणले जुन आज काम गर्न पुग्नु भएको छ यसले 2-3 वटा अवस्था सिर्जना गर्छ। आउने निर्वाचन कसले गराउने, सरकारमा को बस्ने, यो कुरा बडो महत्त्वपूर्ण हुन्छ। अब आउने दिनहरू कानुन अनुसारले राष्ट्रपतिले निर्णय गरिसकेपछि त अब त सकिएको नि। त्यो म्यान्डेटको सही सदुपयोग हुन सकेन, म्यान्डेटको जनादेश नेताहरूले पालना गर्न सक्नु भएन। जे भयो त्यो नहुनुपर्ने भयो। यसमा मैले दुःख व्यक्त गर्छु। आजसम्म आउँदा 5 सरकारले संसद विघटनको विरोध गर्दै मन्त्रीहरूले सामूहिक राजीनामा दिएका छन्। नेकपा अध्यक्ष प्रचण्ड र वरिष्ठ नेता माधव कुमार नेपाल निकटका मन्त्रीहरूले राजीनामा दिएका हुन्। राजीनामा दिनेहरूमा कृषि मन्त्री घनश्याम भुसाल, पर्यटन मन्त्री योगेश भट्टराई, ऊर्जा मन्त्री बस्मान पुन, वन मन्त्री शक्ति प्रसनेत, शिक्षा मन्त्री गिरिराजमणि पोखरेल, खानेपानी मन्त्री विना मगर र श्रम मन्त्री रामेश्वर राय यादव रहेका छन्। नेपाली जनताको त्याग र बलिदानबाट आर्जिएका राजनीतिक उपलब्धि र पार्टी एकतालाई बढाउन हामी सधैँ नै प्रतिबद्ध र सक्रिय रहनेछौँ। गिरिराजमणि पोखरेल मन्त्री शिक्षा विज्ञान तथा प्रविधि, बस्मान पुन मन्त्री ऊर्जा जल तथा सिँचाइ, घनश्याम भुसाल मन्त्री कृषि तथा पशुपक्षी विकास, योगेश कुमार भट्टराई मन्त्री संस्कृति पर्यटन तथा नागरिक उड्डयन, शक्ति बहादुर बस्नेत मन्त्री वन तथा वातावरण, रामेश्वर राय यादव मन्त्री श्रम तथा रोजगार, बिना मगर मन्त्री खानेपानी तथा सरसफाई। यो हाम्रो राजीनामा सम्बन्धमा हामीले सार्वजनिक गरेको यहाँ सबैलाई उपलब्ध हुँदैछ। धन्यवाद।